माधव नेपालको नेतृत्वमा गठित नेकपा एकीकृत समाजवादी भित्रको विवाद भूसको आगो झैं सल्किँदै गएको छ। पार्टी सत्ता बाहिर पुगेपछि केही पदाधिकारीहरूले अध्यक्ष नेपालको असक्षमताको प्रश्न उठाएका छन्। पार्टी विभाजनका बेला उत्साहित देखिएकी सचिव रामकुमारी झाँक्रीले अहिले आएर सञ्चार माध्यममै माधव भन्दा एमाले अध्यक्ष केपी ओली राजनीतिक रूपमा चतुर भएको टिप्पणी गरेपछि पार्टी बैठकमा नेता नेपालले तुस पोखेका छन्। एक रिपोर्ट। मंगलबार सम्पन्न पोलिट ब्यूरो बैठकले पार्टीलाई सरकारमा लैजाने वा के गर्ने र वामपन्थी एकताको निर्णय लिने जिम्मा केन्द्रीय सचिवालयलाई दिने निर्णय गर्यो। सचिवालयको नाममा पार्टीलाई बन्धक बनाउन खोजिएको आरोप लगाउँदै आएकी झाँक्री जस्ता नेताहरूमाथि नेपालले निर्देशनात्मक टिप्पणी त गरे, तर बैठकमा उनीमाथि अनुशासनको कारबाही नै गर्नुपर्ने माग समेत उठ्यो। यतिबेला समाजवादी सरकारमा जाने कि नजाने भन्ने बारे अन्तरपार्टी संघर्षमा छ। हाम्रो केन्द्रीय पोलिट ब्युरोले हाम्रो केन्द्रीय सचिवालयलाई यस सम्बन्धी क्रियाकार्य गर्नका निम्ति उसले अनुमति प्रदान गरेको छ र अब यो काम केन्द्रीय सचिवालयले संयोजन गर्दै अगाडि बढाउनेछ। पार्टी सचिवालयले महत्त्वपूर्ण निर्णय गर्ने जिम्मा त पायो, तर यही विषयका कारण पार्टीमा बवण्डर मचिएको विषयमा भने अध्यक्ष नेपालले असन्तुष्टि पोखेका छन्। उनले पार्टीलाई सबैभन्दा क्रान्तिकारी बनाउनु पर्ने भन्दै सामाजिक सञ्जालदेखि सञ्चार माध्यममा नेताहरूको बदख्वाई गर्ने र अरूको बखान गर्ने काम नगर्न निर्देशन नै दिएका छन्। कमिटी प्रणालीलाई बलियो गरी हामी अगाडि बढाउँ, जे लागेको छ कमिटीमा राखौँ, फेसबुकमा लेख्ने, आफ्नो रायका कुराहरू बाहिर प्रचारित गर्ने, मिडियामा गएर बोल्ने यस्तो तरिका अपनाएर न त्यो क्रान्तिकारी पार्टी बन्छ न त्यो अनुशासन पार्टी बन्छ। पार्टी विभाजनका बेला सबैभन्दा धेरै खुसी हुने र तत्कालीन नेकपाका अध्यक्ष केपी ओलीमाथि गरिएका राजनीतिक गाली अहिले नेत्री झाँक्रीका लागि सामान्य कसरी बन्दै गए, यसको वृत्तान्त भने लामो छ। कङ्ग्रेस नेतृत्वको गठबन्धनमा मन्त्री भएकी झाँक्री मन्त्रालयबाट विदा हुँदै गर्दा भावुक बनिन्। बलिन्द्रद्वारा आँसु नै झारेकी उनले आफू भावनात्मक पनि भएको बताइन्, तर त्यसबेलादेखि नै उनले पार्टी नेतृत्व र पार्टीका नीति विरुद्ध कडा आरोपमा प्रस्तुत हुँदै आएकी छन्। चुनावमा आफ्नै पूर्व सहकर्मी गोकर्ण विष्टसँग पराजित भएपछि गुमनाम बनेकी झाँक्री कङ्ग्रेस नेतृत्वको गठबन्धन टुटेपछि अध्यक्ष नेपालमाथि कटाक्ष गर्ने तहमा पुगिन्। मन्त्रालयबाट बाहिरिँदा पार्टीले नसोधी निर्णय गरेको भन्दै असन्तुष्ट झाँक्री अहिलेसम्म सम्हालिन सकेकी छैनन्। निर्मम टिप्पणी गर्दै आएकी उनी पार्टी छोड्ने तहसम्म पुगेको हल्ला समेत चल्ने गरेको छ। यस्ता हल्लालाई उनले दिएका अभिव्यक्तिले केही बल पनि पुर्याउने गरेका छन्, तर तत्काल उनी अर्को पार्टीमा गइहाल्ने वातावरण भने बन्न सकेको छैन। यद्यपि राजनीतिक सम्भावना भने कायमै छ। न्यूज २४ टेलिभिजनका लागि राजनीतिक ब्युरो।